हामीले पीसीआर टेस्ट गरेर रोग निको हुने होइन, पीसीआर टेस्ट गरेर कसमा संक्रमण छ भनेर पत्ता लगाउने चिज हो। र हामीहरुमा यो अनुशासन सम्बन्धी यस्तो हामी अनुशासनहीन छौं कि हामीले कुनै पनि अनुशासन फलो गर्दैनौं। लकडाउन राख्यो, ल मान्छेले खान पाएन, लाउन पाएन, अब अहिले त झन् यो लकडाउन गर्ने दशैंको बेलामा घर जान दिएन सरकारले भनेर उल्टो आक्षेप लगाउँछ। लकडाउन भनेको गाडीलाई मात्र लकडाउन भयो, मान्छे हिँड्ने मान्छे त हिँडै नै रहे। त्यसो हुँदाखेरि त्यो लकडाउनको ठाउँमा कर्फ्यू नै इन्फोर्स गर्नुपर्छ। यसरी इन्फोर्स गर्नुपर्छ कि यो 77 जिल्लामा चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा मान्छे कुनै पनि हालतमा जान नपाओस्। इन्डियासँगको बोर्डरलाई हामीले कम्प्लिटली सिल गर्न सक्यौं हो। त्यहाँ इन्डियाबाट पनि नहुने मान्छेहरू आयो भने तिनीहरूलाई सिधा लगेर राम्रो सुविधा सम्पन्न क्वारेन्टाइनमा राखेर जाने बेलामा सबैको पीसीआर गरेर पठाउँ भने हामीसँग भएको हतियार त्यति नै हो। त्यसले चाहिँ हामी जित्न सक्छौं, यसलाई कन्ट्रोलमा राख्न सक्छौं। हात धुनुपर्छ भने धेरै मान्छेले थाहा छ, मास्क लगाउनु पर्छ भने सबैलाई थाहा छ, तर कसैले लगाउँदैन। लकडाउन भनेको गाडी नचल्ने, हिँड्न त हुन्छ, मास्क त नलगाए नै हुन्छ भन्ने मान्छेको अवधारणा त्यस्तो पर्यो कि हामी बोल्छौं, भन्छौं, फेसबुकमा लेख्छौं, आफ्नो आफ्नो मन्तव्य, आफ्नो आफ्नो मनमा लागेको कुरा जति लेख्छौं, तर त्यही गर्नुपर्ने कुरा आफैले गर्दैनौं। अनि कहाँबाट कन्ट्रोल हुन्छ? पहिला चाहिँ नि 2 हप्ता, 3 हप्ता, 4 हप्तामा चाहिँ एउटा मान्छेको मृत्यु भयो, दोस्रोको मृत्यु भयो भन्थ्यो। अहिले दिनहुँ-दिन 4 जना, 5 जना, 4 जना, 5 जना मर्न सुरु गरिसकेको छ। यस्तै किसिमले बढ्दै गयो भने त कहाँसम्म जान्छ यो? ल त ठेक्न सकिन्न नि त्यो बेलामा। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक प्रोफेसर डाक्टर प्रेम गेवाली, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ आफैले भन्नुभएको थियो अहिले कोरोनाको जोखिम नेपालमा एकदमै धेरै फैलिसकेको छ। हामी यदि नेपालमा कर्फ्यू लगाएनौँ भने चाहिँ अहिले यो कोरोना संक्रमण यति धेरै बढेर जान्छ कि हामी थेक्न सक्दैनौँ भनेर भन्नुभएको छ। र अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि जम्मा 20,086 जना चाहिँ अहिले संक्रमण हुनुहुन्छ र त्यसमा 72% चाहिँ निको भएर घर फर्किसकेको अवस्था छ। कसरी चाहिँ तपाईँले आकलन गर्नुभयो चाहिँ खास? हैन, यो पहिला हामीले बुझ्नुपर्छ। तपाईले त्यो स्ट्याटिस्टिक हेर्नुभयो भने, तथ्याङ्क हेर्नुभयो भने हजुर हाम्रो अहिले भन्दा 3 महिना अगाडि नेपालमा कति जना थियो बिरामीहरू हैन? हजुर 3 महिनाको अवधिमा कसरी बढेर गएको छ त्यसको ग्राफ हेर्नुभयो भने त्यसमा देखिन्छ। गएको 1 महिनामा नै, 1 महिना नभनौँ, गएको 15 दिन, 11 दिन भयो एक्चुअली। 11 दिनमा जतिखेर चाहिँ हाम्रो लकडाउनलाई रिलिज गरियो, रिलिज गरिसकेपछि यो रोगीहरूको संख्या काठमाडौँमा मात्रै होइन कि काठमाडौँभन्दा बाहिर पनि कसरी बढेर गइरहेको छ। यस्तै किसिमले यो बढ्दै जान थाल्यो भने त हामीले थेक्न सकिँदैन। यो एक किसिमको लडाईँ हो भाइ। यो हामीले साधारण झाडापखालासँग लडेको जस्तो रोग होइन। यो अदृश्य शक्तिसँग चाहिँ युद्ध नै हो, यो लडाईँ नै हो। जहाँ चाहिँ बम पड्किँदैन, जहाँ बारुद पड्किँदैन, जहाँ तोप, गोला, मिसाइलहरूको प्रयोग हुँदैन, तर यस्तो अदृश्य रोग छ संसारमा जसले चाहिँ हजारौं मान्छेहरूको ज्यान लिइसकेको छ। अहिले चाहिँ लाखौं, लगभग 6-6.5 लाख मान्छेको मृत्यु भइसकेको छ संसारभरिमा। र नेपाल जस्तो सानो देशमा पनि तपाईले हेर्न थाल्नुभयो भने जसरी हिजो मात्रै 315 जनाको फेरि संक्रमण भएको छ, त्यो चाहिँ हामीले आइडेन्टिफाई गरेको केस हो। हामीले पीसीआर टेस्ट गरेर रोग निको हुने होइन, पीसीआर टेस्ट गरेर कसमा संक्रमण छ भनेर पत्ता लगाउने चिज हो। र हामीलाई यो पनि थाहा छ कि यो रोग कसरी सर्छ, कहाँनिर चेक गर्नुपर्ने हो त्यो थाहा छ नि। हजुर यो रोग सासबाट सर्छ, ड्रपलेट भन्छ, थुकको कणहरूबाट सर्छ। थुकको कणहरू टेबलमा कुनै पनि चिजमा खस्यो भने त्यसमा टच गर्दाखेरि त्यहाँबाट मान्छेमा सर्छ। हामी त्यसबाट मात्रै जोगिन सक्यौँ भने त यसबाट बस्न सकिन्छ नि। भनेको मतलब सबभन्दा पहिला मास्क नै लगाउनु पर्यो। अहिले लकडाउन पछि हामी नेपालीहरूलाई हेर्नु त बजारमा जानुस्, हेर्नुस्, बाटोमा हेर्नुस्, कति मान्छेले मास्क लगाएर हिँड्छ। लगाएको मास्क पनि कस्तो खाले मास्क लगाउँछ, उसले लगाएको मास्कले रोक्छ कि रोक्दैन त्यो थाहा छैन। लगाएको मास्क चिउडोमा लगाएर हिँड्छ कि हातमा समातेर हिँड्छ, भिडमा हिँड्छ, भनिरहेछ नि 2 मिटरको डिस्टेन्स हुनुपर्छ, डिस्टेन्स मेन्टेन गर्दैन। र हामीहरुमा यो अनुशासन सम्बन्धी यस्तो हामी अनुशासनहीन छौं कि हामीले कुनै पनि अनुशासन फलो गर्दैनौं। लकडाउन राख्यो, ल
मान्छेले खान पाएन, लाउनु पाएन। अब अहिले त झन् यो लकडाउन गर्ने दशैंको बेलामा घर जान दिएन सरकारले भनेर उल्टो आक्षेप लगाउँछ। तर त्यही कारणले गर्दाखेरि मान्छेहरू लकडाउन छोडेर मान्छेहरू मर्न थाल्यो भने फेरि ल सरकारले हेरेन भनेर फेरि यतापट्टि दोष लगाउँछ कि आफ्नो अनुशासनमा आफू बस्नु पर्यो र त्यो रोगबाट बस्नको लागि के गर्नुपर्ने त्यो मात्र कुरा गर्यौँ भने चाहिँ नि यो रोगबाट सजिलै बस्न सकिन्छ। तर त्यो हामी गर्दैनौँ। लकडाउनमा पनि तपाईँले देख्नुभयो, लकडाउनको बेलामा पनि कति मान्छे खोलेर हिँड्छन्, कसैलाई केही मतलब छैन। लकडाउन चाहिँ नि अवज्ञा गर्छ, हिँड्छ, कसैलाई केही मतलब छैन। अनि यस्तै किसिमले रोगको सङ्ख्या बढ्दै गयो भने त न हामीसँग भएको अस्पतालले पुग्छ, न हामीसँग भएको आइसियुको बेडहरूले पुग्छ, न हामीसँग भएको आइसियुमा भएको भेन्टिलेटरले पुग्छ। त्यसो हुँदा त त्यो बेलामा त हामी चाहिँ त बेसहारा हुन्छौँ, हामी केही पनि गर्न सक्दैनौँ। हो त्यो रोक्नको लागि अहिले चाहिँ नि टोटल्ली लकडाउनले काम गर्दैन नेपालमा, कसैले पनि मान्नेवाला छैन। लकडाउन हामीले गरेको देखेको, लकडाउनमा मान्छेहरू कसरी हिँड्छ, लकडाउन भनेको गाडीलाई मात्रै लकडाउन भयो, मान्छे हिँड्ने मान्छे त हिँडि नै रह्यो। त्यसो हुँदाखेरि त्यो लकडाउनको ठाउँमा कर्फ्यू नै इन्फोर्स गर्नुपर्छ। यसरी इन्फोर्स गर्नुपर्छ कि यो 77 जिल्लामा चाहिँ नि एउटा जिल्लाबाट अर्को जिल्लामा मान्छे कुनै पनि हालतमा जान नपाओस्, एक्सेप्ट सुरक्षाकर्मीहरू र स्वास्थ्यकर्मी अनि बिरामीहरू। त्यो बाहेक कुनै पनि के अरे कारण देखाएर, कुनै पनि पास देखाएर, कुनै पनि फोनको भरमा, कुनै पनि प्रेसर र सोर्स फोर्सको भरमा नो मुभमेन्ट गराउनको लागि युज हुने एउटा कर्फ्यू मात्रै छ हामीसँग। हामीले 2-3 हप्ता कर्फ्यू लगायौँ र नेपालको जुन बोर्डर छ, अब इन्टरनेसनल बोर्डर काठमाडौँको एयरपोर्ट हो, एयरपोर्टलाई कन्ट्रोल गर्न गाह्रो छैन। इन्डियासँगको बोर्डरलाई हामीले कम्प्लिटली सिल गर्न सक्यौँ। हो त्यस्तै इन्डियाबाट पनि नहुने मान्छेहरू आयो भने तिनीहरूलाई सिधा लगेर राम्रो सुविधा सम्पन्न क्वारेन्टाइनमा राखेर जाने बेलामा सबैको पिसिआर गरेर पठाउँ भने हामीसँग भएको हतियार त्यति नै हो। त्यसले चाहिँ हामी जित्न सक्छौँ, यसलाई कन्ट्रोलमा राख्न सक्छौँ। यदि त्यो गरेनौँ भनेसँग यो चाहिँ नि हाम्रो कन्ट्रोलभन्दा बाहिर जान्छ, हामीले गर्न सक्ने केही पनि छैन। अहिले धेरैले त्यो कोरोनाबाट बस्नको लागि त्यो सावधानीहरू नअपनाएको मानिन्छ। यो बिचमा यो लकडाउन 3.5 महिना अवधि पछाडि खुलेको छ अहिले। त्यो बिचमा हामीले आम नागरिकलाई कसरी बस्न सकिन्छ भनेर सिकाउन नसकेको हो कि आम नागरिकले सिकाउन नसकेको होइन, सायद यो मिडियाहरूमा सरकारको सूचनाबाट पनि, टिभीबाट, न्युज च्यानलबाट त यो दिएछ। हरेकचोटि फोन गर्नुहोस्, फोनमा आइरहेको हुन्छ, रिङटोनमै होइन। दूरी मेन्टेन गरौँ, मास्क लगाउँ, हात धोउँ, सेनिटाइजर युज गरौँ। गर्ने त त्यति नै, त्योभन्दा बढी गर्नु पर्दैन। तर त्यसले त फलो गर्नु पर्यो नि। हामीलाई एउटा मलाई नराम्रो लागेको के छ भने हामीले चाहिँ अधिकार चाहिँ धेरै सिक्यौँ। हजुर, हामीलाई यो अधिकार चाहिन्छ, हामी यो अधिकार चाहियो, हामीले गणतन्त्रमा आइसकेको छौँ, अधिकार पुगेन। तर मेरो कर्तव्य के हो, मैले देशको लागि के गर्नुपर्छ, मैले समाजको लागि के गर्नुपर्छ, त्यो चाहिँ कसैलाई पटक्कै थाहा भएन कि। हो यसले गर्दाखेरि नै सूचना गइरहेको छ, मान्छेलाई थाहा छ, मान्छेले जानेको पनि छ। हात धुनुपर्छ भने धेरै मान्छेलाई थाहा छ, मास्क लगाउनुपर्छ भने सबैलाई थाहा छ, तर कसैले पनि लगाउँदैन, बिचमा खुला गरेर हिँडिदिन्छ। अब त्यो त भनेर फोर्स गरेर, अब जस्तै पुलिस आर्मी नै लड्न गयो भने केसित लड्ने, त्यो भाइरस त देखिँदैन नि होइन। त्यो त अब तपाईँहरू 2 जनामध्ये 1 जनामा लागेको छ भने त उसबाट अर्कोमा नसर्नलाई त डिस्टेन्स मेन्टेन गरिदिनु पऱ्यो, मास्क लगाइदिनु पऱ्यो, त्यति अनि हात धोइदिनु पऱ्यो। त्यो भयो भने त पुग्छ नि त। अब त्यो साधारण जनताहरूको, अब हाम्रो पक्ष चाहिँ छुट्टै छ। हाम्रो पेसाअनुसार हामी सिधै बिरामीसँग कन्ट्याक्टमा जानुपर्छ, बिरामीलाई छुनुपर्छ, बिरामीको उपचार गर्नुपर्छ। हो त्यो बेलामा लगाउनु पर्ने जुन पिपी सेटहरू छ हामीले कम्प्लिटली लगाएर हेर्छौँ, त्यो हाम्रो पक्षबाट हामीले गरिरहेका छौँ, स्वास्थ्यकर्मीको पक्षबाट। तर साधारण जनताले गर्नुपर्ने आफ्नो अनुशासन त फलो गरिदिनु पऱ्यो नि, नभए कसरी रोक्न सकिन्छ? यसलाई त रोक्न सक्ने त सम्भावना नै केही देखिँदैन। फ्री लकडाउन हुने फेरि सम्भावना देखिया छ, तर रिलकडाउनले मात्रै पुग्दैन, कर्फ्यू पनि लाग्नुपर्छ होइन। लकडाउनले पुग्दैन, कर्फ्यू लगाउनु। किन भन्दा लकडाउनलाई मान्छेले फलो गरेनलाई साधारण किसिमले लिइदियो क्या। लकडाउन भनेको गाडी नचल्ने, हिँड्न त हुन्छ, मास्क त नलगाए नै हुन्छ भन्ने मान्छेको अवधारणा त्यस्तो पर्यो कि जस मान्छेलाई घरैभित्र बस, आवश्यक अति आवश्यक काम नपरिकन निस्कनै पर्यो भने नि यो चिजहरू गरेर निस्क, त्यो देखाउनको लागि चाहिँ नि लकडाउनलाई चाहिँ मान्छेले त्यसरी के अरे फलो नगर्ने हुँदाखेरि यस्तो अवस्थामा त कर्फ्यू नै लगाउनु पर्यो भने पनि सरकार पछि हट्नु हुँदैन, त्यसमा जानै पर्छ। यदि हामीले जनताहरूलाई जोगाउन चाहन्छौँ, धेरै मान्छेको मृत्यु नहोस् भन्ने चाहन्छौँ। अहिले तपाईँले देखिरहनु भएको छ, अहिलेभन्दा 2 महिना अगाडिको कोरोनाको पोजिटिभ मान्छेमा बिरामी रोग देखिएको थिएन।
अब अहिले जुन कोरोना पोजिटिभ देखिरहेछ उनीहरूमा रोग पनि लक्षण पनि देखिन थाल्यो, उनीहरूलाई भर्ना गर्नुपर्ने अवस्था पनि आइसक्यो। यस्तै किसिमले बढ्दै जान थाल्यो भने त हामीले त यसलाई कन्ट्रोल गर्नै सकिँदैन नि। काठमाडौँ अत्यधिक उच्च जोखिम क्षेत्र भनेर भनिन्छ, कसरी चाहिँ यो उच्च जोखिम हुन सक्छ? होइन, उच्च जोखिम भन्नको मतलब के हो भने यहाँको जनसङ्ख्या धेरै छ होइन, बस्ने घर एकअर्का व्यक्तिको बिचको डिस्टेन्स चाहिँ थोरै छ, त्यसले गर्दाखेरि यसलाई उच्च जोखिम भन्न खोजेको, अरू कारण केही पनि होइन। अब जनघनत्व हेर्नु नि यहाँभन्दा के चाइनाको कम थियो र? युहानमा जहाँबाट सुरु भयो त्यहाँ त एउटै सहरमा लगभग 1.5 करोड मान्छेहरू बस्छ। न्युयोर्कमा हेर्नुहोस् त्यस्तै छ, दिल्लीमा हेर्नुहोस् त्यस्तै छ। तर जहाँ चाहिँ नि तपाईँले अनुशासनको पालना गर्नुहुन्छ नि, कि तिमीले पालना गर नभए इन्फोर्स गरेर सरकारले पालना गर्न लगाउँछ, त्यस्तो गर्दाखेरि त्यो कन्ट्रोलमा आइदियो। त्यहाँ हामीकोमा त्यहाँ त्यो भएन, हामीले अनुशासनलाई पालना गरेनौँ। हामी बोल्छौँ, भन्छौँ, फेसबुकमा लेख्छौँ, आफ्नो आफ्नो मन्तव्य आफ्नो आफ्नो मनमा लागेको कुरा जति लेख्छौँ, तर त्यही गर्नुपर्ने कुरा आफैले गर्दैनौँ। अनि कहाँबाट कन्ट्रोल हुन्छ? अहिले जम्मा 72% चाहिँ निको भएर घर फर्किसकेको अवस्था छ, त्यसकारण पनि यो सन्चो भइहाल्छ। त्यही भएर हामीले किन सावधानी अपनाउने भन्ने पनि आम नागरिकमा यो सधैँ स्ट्याटिस्टिकलाई मात्र फलो गर्नु हुँदैन। हजुर, अब अहिलेसम्म तपाईँले हेर्नु भने हाम्रो 20,000 क्रस गरिसक्यो हो। संसारको डाटा हेर्दाखेरि 20,000 मा चाहिँ नि लगभग 5% मान्छे चाहिँ नि आइसियुमा जान्छ। हजुर, साधारणतया 20,000 को 5% भनेको 1,000 हो। हजुर, 1,000 मान्छेलाई आइसियुमा राख्नु पर्यो भने 1,000 बेड छ हामीकोमा छैन। अनि के गर्ने त? यो त भर्खर सुरु भइरहेछ। अब 20,000 को ठाउँमा भन्नु 1 लाख मान्छे चाहिँ नि बिरामी भयो, 1 लाख मान्छे बिरामी भयो, 1 लाख मान्छेमा चाहिँ नि 5,000लाई चाहिँ आइसियु बेड चाहियो, कहाँ लगेर भर्ना गर्नुहुन्छ? अहिले इन्डियामै हेर्नु भने भारतमा कतिपय प्रदेशमा यस्तो छ कि मान्छे बिरामी भयो भने भर्ना गर्ने अस्पतालमा बेड छैन, आइसियु त पुरै छोड्नुहोस्। हजुर, हाम्रै कति चिनेका चिकित्सकहरू बिरामी भयो, कोरोना लाग्यो, हस्पिटल भर्ना गर्नु पर्यो, बेड छैन। त्यस्तो अवस्था आयो भने त्यो बेलामा हामी के गर्छौँ? हाम्रो मुख्य उद्देश्य के हो भने त्यो अवस्था नआओस्, त्यहाँसम्म नजाओस्, रोग नफैलियोस् भनेर यसलाई बिचमा ब्रेक गर्न खोजेको। ब्रेक गर्न भनेको कि कर्फ्यू कि आइसोलेसन, के अरे यो लकडाउन हो। लकडाउन पनि एकदम थरोली पालना गर्नुपर्छ हो। लकडाउन गर्दाखेरि कति डेली कमाएर खानुपर्ने मान्छेहरूलाई समस्या होला, अनि जसले बिहान दिनभरि काम गरेर बेलुका खानुपर्छ तिनीहरूलाई समस्या होला। त्यो एकजना काठमाडौँमा मात्रै बसेर मन्त्रीले या मन्त्रालयले गरेर कन्ट्रोल गरेर हुन सक्ने कुरा होइन। यो काठमाडौँको मात्रै कुरा होइन, देशभरिको कुरा हो। हाम्रो चाहिँ प्रदेश सरकार छ, स्थानीय सरकार छ। स्थानीय सरकारले चाहिँ हरेक गाउँ वडाहरूमा उनीहरूलाई थाहा छ कसलाई के कस्तो सहयोग चाहिन्छ, कसरी गर्न सक्छ, उनीहरूले त्यहाँबाट हेल्प गर्नुपर्छ हो। मान्छेलाई खानु के अरे काम गर्न पाएन, बिहान बेलुका खानेकुराहरू भएन भने स्थानीय सरकारले त्यहाँ चाहिँ उनीहरूलाई हेल्प गरिदिनुपर्छ। तर उनीहरूलाई चाहिँ फुल्ली आफ्नै घरभित्र बस्ने गरी बाहिर जान नपर्ने गरी त्यसरी चाहिँ नगरेसम्म चाहिँ हामीलाई बहुत गाह्रो छ। यो अहिले चाहिँ हामीले देखेका मात्रै छौँ। तर हेर्नु त हाम्रो मृत्यु हुनेको सङ्ख्या कसरी बढिरहेछ। पहिला चाहिँ नि 2 हप्ता 3 हप्ता 4 हप्तामा चाहिँ एउटा मान्छेको मृत्यु भयो, दोस्रोको मृत्यु भयो भन्थ्यो। अहिले दिनहुँ-दिन 4 जना 5 जना 4 जना 5 जना मर्न सुरु गरिसकेको छ। यस्तै किसिमले बढ्दै गयो भने त कहाँसम्म जान्छ यो? यसलाई त ठेक्न सकिन्न नि त्यो बेलामा। त्यो मात्रै होइन, कोरोना जितेर घर फर्केकाले पनि समाजबाट तिरस्कार भइसके पछाडि उनले आत्महत्या गर्नु पर्यो। त्यो अहिले मैले आज मात्र न्युजमा पढेँ। हाम्रो समाज पनि खै के भन्ने समाजमा कुनै पनि मान्छेलाई कुष्ठरोग लाग्यो भने कुष्ठरोग त निको हुन्छ नि। हजुर, होइन निको हुन्छ, ऊ नर्मल तपाईँ हामी जस्तै नर्मल लाइफमा फर्किन सक्छ, उपचार गरेपछि गएर जान्छ। तर समाजले के भन्छ? यो कुष्ठरोगी हो भन्छ कि। कुष्ठरोग र टिबीमा धेरै फरक छैन। ट्युबरकुलोसिस, क्षयरोग पनि त्यस्तै गरी हाम्रो समाजमा इन्डिया, नेपाल, बङ्गलादेशमा चाहिँ धेरै छ ट्युबरकुलोसिस, टिबीको रोग। अब त्यस्तो मान्छेलाई यो त टिबी भएको मान्छेले भन्न थाल्यो भने समाजमा त हाम्रो एक त्यही समाज त टिबी मात्रै भएको हुनसक्छ। के गर्ने त्यो बेला? मान्छेलाई ठिक छ कोरोना लागेको थियो, कोरोना निको भएर गइसकेको मान्छेलाई पनि त्यस्तै भन्नुहुन्छ समाजले, यो कोरोना लागेको उस्तो। त्यो बिचरा क्वारेन्टाइनमा बस्दाखेरि उसलाई कति मानसिक दबाब परिसकेको थियो, कति डिप्रेसनमा थियो मान्छे। बल्ल कोरोना जितेर रिपोर्ट नेगेटिभ आएपछि घर गएको छ। अब त्यसमा समाजले नि त्यस्तै नाना थरी नराम्रो नेगेटिभ कुराहरू मात्रै गरिदिइसकेपछि त मान्छेलाई त मानसिक तनाव र बनाउँछ र अझै डिप्रेसनमा लैजान्छ नि। त्यही कारणले कति मान्छेले आत्महत्या गर्नु परेको छ। त्यो चाहिँ समाजमा पनि चेतना आउनुपर्छ। म कुन ठाउँमा मैले कुन कुरा बोल्नुपर्छ, कुन मान्छेलाई मैले के भन्नुपर्छ, त्यो चाहिँ समाजले जान्नुपर्ने कुरा। अब तपाईँले 21 दिन
भनेको 3 हप्ता जति कर्फ्यू लगायो भने चाहिँ यसलाई अलिकति साम्य बनाउन सकिन्छ होला, यसलाई रोक्न सकिन्छ होला भन्नुभयो। त्यस पछाडिका चरणहरू कसरी चाहिँ अगाडि बढ्नुपर्छ हाम्रो समाजमा? जब अब यदि चाहिँ हामीले 21 दिनसम्म लकडाउन गऱ्यौँ भने यो कोरोनाको रोगको बुझ्नुपर्छ। जस्तै एकजना मान्छेबाट अर्को मान्छेमा कोरोना सर्यो भने त्यो 2 दिन दोस्रो दिनमा तेस्रो दिनमा चाहिँ नि उसको शरीरमा चाहिँ कोरोनाको PCR टेस्ट गर्दा पोजिटिभ देखिन्छ। हजुर। तर त्यो पोजिटिभ 10औं 12औं दिनदेखि हराउन थाल्छ त्यो। हजुर। कि उसलाई सन्चो भएर गयो भने उसको इम्युनिटी पावरले त्यो भाइरसलाई जित्छ र नेगेटिभ हुन थाल्छ। हो कुनै केसमा चाहिँ नि 27 दिन 28 दिनसम्म पनि देखिएको छ। तर मोर देन 95% मान्छेहरूमा चाहिँ नि 10औं 12औं दिनको दिन कम आउँछ र हामीले 14 दिन क्वारेन्टाइनमा राख्नुपर्ने कारण त्यो हो। हजुर। तर त्यो 14 दिन क्वारेन्टाइनमा हामीले राख्दाखेरि पनि क्वारेन्टाइनमा मिक्स गर्नु भएन नि। जस्तै आज 13 दिन चाहिँ नि एकजना मान्छे क्वारेन्टाइनमा बसेछ, त्यही ग्रुपमा अर्को मान्छेलाई लिएर राखिदियो भने त ऊ 13औं दिनको दिन इन्फेक्टेड हुन सक्छ नि, हैन? त्यसो हुँदाखेरि 21 दिन भन्नको मतलब के हो भने जति पनि अलिकति साना थोरै कुनै भाइरसहरू शरीरमा छ भने पनि त्यतिन्जेलसम्म त्यो उसको शरीरले त्यो भाइरसलाई जितिसकेको हुन्छ कि, र त्यो भाइरसले चाहिँ नै अरूमा सरेर रोग फैलाउन सक्ने चान्स कम हुन्छ। हो त्यो कारणले गर्दाखेरि 21 दिन हामीले लकडाउन या कर्फ्यू नै जेसुकै गरेर पनि लकडाउन भनौँ या कर्फ्यू भनौँ जे भने पनि एक अर्कासँगको सम्पर्क चाहिँ नि नरहोस्, यिनीहरू छुट्टा छुट्टै रहनु यो समयसम्म। भनेपछि रोग लागेको मान्छेलाई लक्षण देखिनु छ भने लक्षण देखिसक्छ, उसलाई उपचार गर्नु पर्यो भने ऊ अस्पताल पुगिसक्छ, उसको उपचार सुरु भइसक्छ। लक्षण छैन भने उसको शरीरबाट भाइरसहरू हराउन थाल्छ र अर्कोमा सर्ने चान्स चाहिँ घटेर जान्छ। हो त्यो हुँदा चाहिँ नि 21 दिनलाई भनेको। त्यस पछाडि चाहिँ हामी के गर्नुपर्छ? हो त्यस पछाडि 21 दिन गरिसकेपछि अब हाम्रो समाजमा चाहिँ भएको चाहिँ नि यति नै हो, योभन्दा बढी कोरोना छैन। तर यसमा त फेरि बाहिरबाट आउनेले थपिन्छ नि। हो थपिने हुँदाखेरि हाम्रो जुन बोर्डर छ, सिल छ, जहिलेसम्म संसारभरि यो कोरोनाको त्रास रहिरहन्छ त्यतिन्जेलसम्म चाहिँ नि बोर्डर कम्प्लिटली सिल नै गर्नुपर्छ, बन्द नै गर्नुपर्छ। हो हामीसँग त्यति सुरक्षाकर्मीहरू नहोलान्, स्थानीय सरकारले पनि युज गरेर स्थानीय जनताहरूले पनि युज गरेर हामीले हरेक बोर्डर सिल गर्ने र बाहिरबाट नेपालभित्र आउन नदिने भनेको होइन। हाम्रो कति नेपाली दाजुभाइहरूले विदेशमा बसेर काम गरिरहेका छन्, दसैँको मुख छ, आउन खोज्लान्, तर उनीहरू आए भने पनि उनीहरू त्यहाँबाट आएर हिजोको मात्रै समाचार होइन, तपाईँले बुटोलमा 2 जना मान्छेको चाहिँ तपाईँले PCR पोजिटिभ भयो, आफै गएर चेक गरे, त्यो मान्छे हरायो, लुक्दियो। हाम्रो यो समाजको हाम्रो व्यक्तिको दायित्व होइन मसँग यो रोग छ भने यसलाई अर्काले सर्न सक्छ भनेर म आफै क्वारेन्टाइनमा बस्ने या स्वास्थ्य संस्थामा गएर चाहिँ आफूले देखाउनु मेरो पोजिटिभ आयो म के गरौँ भनेर भन्नुपर्ने, ऊ लुकेर हिँडिदिएछ। अब यो समयमा उसले को मान्छेसँग कन्ट्याक्ट गर्यो, कोलाई उनीहरूले सारिसके हो र यस्तो व्यवहार यस्तो अनुशासनहीनताले गर्दा पनि रोगहरू धेरै फैलिने गर्छ समाजमा। यहाँको समय र विचारको लागि धेरै धन्यवाद हजुर।